हामीले भन्छौँ हिमाली ताल। तालको वर्गीकरण क्लासिफिकेसन 3 किसिमले छ। एउटा हिमाली ताल, हिमालको हिउँ परेर अटुट रूपमा भएका हिमालमा भएका तालहरू हिमाली ताल। त्यसपछि अर्को हाम्रो तालहरू छन् कुन ताल? मैदानी ताल। त्यसपछि अर्को ताल छन् हाम्रो मानव निर्मित ताल। 3 प्रकारका ताल भयो। अब हामीलाई स्पेशल हामीले थाहा पाइरहेको ताल भनेको ठुल्ठुला महत्त्वपूर्ण रारा ताल। जस्तै अब रारा तालको हामीले थाहा पाउने के? जस्तै रारा तालको क्षेत्रफल 10.8 किलोमिटर 10.8 वर्ग किमी रहेको छ। 10.8 वर्ग किमी रहेको छ रारा ताल। रारा ताल सी लेभलबाट 3200 मिटर हाइटमा रहेको छ। 3200 मिटर हाइटमा रहेको छ रारा ताल। रारा ताल सिस्ने हिमाल र कान्जिरोवा हिमालको काखमा अवस्थित छ। सिस्ने हिमाल र कान्जिरोवा हिमालको काखमा अवस्थित छ। सिस्ने हिमाल र कान्जिरोवा हिमालको काखमा अवस्थित छ। अनि रारा ताललाई हामीले अर्को के नामले चिन्छौँ? महेन्द्र ताल भनेर पनि चिन्छौँ। महेन्द्र ताल हैन, महेन्द्र ताल भनेर पनि चिन्छौँ। ओइ आवाज। अनि त्यसपछि रारा तालबाट निस्किने खोलाको नाम हत्याड खोला हो। हत्याड खोला हो हैन। अब यो रारा तालमा 2020 सालमा चाहिँ महेन्द्र ताल भनेर घोषणा गर्यो। 2020 सालमा विक्रम सम्वत 2020 सालमा घोषणा गर्यो हो। यसरी हामीले नर्मली ठुल्ठुला तालहरूको बारेमा रारा तालको नर्मली हामीले यसरी तालहरूको बारेमा नर्मली कुराहरू हामीले थाहा पाउने है। अब गोइराई छ भने गोइराई पनि छुट्टो हैन। गोइराई भनेको 167 मिटर गहिरो छ। 167 मिटर गहिरो छ। नेपालको सबैभन्दा ठुलो भन्ने थाहा पाइहाल्यौँ हामीले हैन। नेपालको सबैभन्दा ठुलो हैन। धेरै कुरा हुन्छ क्या ठुलो। त्यसपछि मुगु जिल्लामा पर्छ हैन। मुगु जिल्लामा पर्छ। अब यही क्षेत्रलाई समेटेर रारा राष्ट्रिय निकुञ्ज स्थापना गरेको छ। रारा ताललाई समेटेर रारा राष्ट्रिय निकुञ्ज घोषणा गरेको छ। रारा राष्ट्रिय निकुञ्ज घोषणा गरेको छ। रारा राष्ट्रिय निकुञ्ज हैन, सबैभन्दा सानो। त्यसपछि आफैमा यो रारा ताल आफैमा के हो? वेटल्यान्ड हो। सिमसार क्षेत्र वेटल्यान्ड हो। सिमसार क्षेत्र सूचीकृत भएको छ। सिमसार क्षेत्रमा सूचीकृत भएको छ। सिमसार क्षेत्र वेटल्यान्ड दलदल भूमि पानीमा छ। ओइ आवाज चाहिँ गर्ने कारण म अहिले लास्टमा एकैचोटि नभन् है। दलदल भूमिको सिमसार वेटल्यान्ड हो भन्ने कुरा मैले अहिले भन्छु। सूचीकृत लम्बा पहडा भूमि छ नेपालमा हो। हामीले 10 वटा अब तालहरूको इम्पोर्टेन्ट ताल हामीले कसरी पत्ता लगाउने भन्दा नि हो त्यो आधारमा पनि पत्ता लगाउने। त्यो सिमसार क्षेत्रमा 10 वटा सूचीकृत तालहरू आफैमा इम्पोर्टेन्ट हुन्। किनभने त्यहाँ 20,000 ताल पनि छ, जगदीशपुर ताल पनि छ, घोडी ताल पनि छ, गोकियो आसपासका ताल पनि रहेका छन्। आफैमा रारा ताल पनि हो। आफैमा सेपुखिन्डो पनि हो। आफैमा के हो? गोसाई कुण्ड पनि हो। आफैमा माई पोखरी इलाम पनि हो। त्यसरी इम्पोर्टेन्ट कुरा हामीले पत्तो लगाउन सक्छौँ। ताल त्यो कुरा एउटा त्यसरी सबै ताल हामीले नजाने पनि त्यो। अब हामीले यसरी नै सेपुखिन्डो ताल भनेको हैन नेपालको सिलगढी यति मिटर हाइटमा छ। यसरी नै क्या यति लम्बाइ छ, यति किलोमिटर छ। त्यो निक्लेको झरनाको नाम त्यो, खोलाको नाम त्यो हैन। नेपालमा निर्जीव ताल भनेर चिन्ने हैन। निर्जीव ताल आवाज गरिहाले। जगदीशपुर ताल कपिल वस्तु हो। यसरी हामीले के गर्यौँ भने ताल तलाएको बारेमा डिस्कस गर्ने हो। कुरा बुझ्यौ? अब हामीले नर्मली थाहा पाउने भनेको ताल तलाएको भनेको जिल्ला थाहा पाइदिने हो क्या। अब जस्तै मैले तिमीलाई मगैया ताल कहाँ पर्छ भने तिमीले मगैया ताल सर्लाही जिल्लामा पर्छ भन्नु पर्यो हैन। सर्लाही। त्यसपछि गङ्गासागर कहाँ पर्छ भन्नु भने मैले अस्ति तिमीलाई भनेको थिएँ नि हिजै पनि। ताल भनेको त के हो? पानी हुन्छ। अनि पोखरी भने पनि त्यही कुरा हो हैन। पोखरी भने पनि त्यही हो। दह भने पनि त्यही हो। ताल भने पनि त्यही हो। कुण्ड भने पनि त्यही हो हैन। पोखरी भने दह भने पनि ताल भने पनि कुण्ड भने पनि सागर भने पनि सबै कुरा पानी त हुन्छ त्यहाँ। दहलाई दह जे भनेको जस्तै कटवाल दह कहाँ पर्छ भने दहलाई दह नै भन्ने। साल्पा पोखरी छ भने साल्पा पोखरीलाई साल्पा पोखरी नै भन्ने। छिता पोखरी छ भने छिता पोखरी नै भन्ने। रारा छ भने रारा तालै भन्ने।
सेप फुकिँदो छ भने सेप फुकिँदो, तालै भन्ने, ताललाई तालै भन्ने, दलाई द नै भन्ने, पोखरलाई पोखर नै भन्ने, कुण्डलाई कुण्ड भन्ने नि, दुध कुण्ड नै भन्नु पर्यो, भैरव कुण्ड नै भन्नु पर्यो, ज्ञान कुण्डलाई ज्ञान कुण्ड नै भन्नु पर्यो, त्यसपछि सागरलाई सागरै भन्नु पर्यो, ज्ञान सागर भयो भने गङ्गा सागर भए पनि धनु सागर भए पनि सागरलाई सागरै भन्नु पर्यो है। यसरी चाहिँ हामीले जुन नामले दिएको छ त्यही हो। जस्तै हामीलाई क्वेसन सोध्यो नि एकचोटि नेपाल अफिसर क्याडेटमा रौता पोखरी कुन जिल्लामा पर्छ होइन, रौता पोखरी कहाँ पर्छ त्यही भन्नु पर्यो, उदयपुर पोखरी नै भनेर सोध्यो नि त, रौता पोखरी कहाँ पर्छ उदयपुर होइन। अब अस्ति चाहिँ हामीलाई तिलिचो तालको पश्चिमतिर उत्तरतिर कुन हिमाल पर्छ भनेर सोधेको थियो है। अब हेर है, अब एउटा तालको बारेमा अलिकति विवाद छ, के छ भने जस्तै हामीले संसारको सबैभन्दा अग्लो स्तरमा रहेको ताल संसारले पढ्ने चाहिँ फेरि हेऱ्यो भने संसारले पढ्ने भनेको संसारको अग्लो स्तरमा रहेको टिटिका ताल भन्ने भनेको यो बोलोभिया र पारोके बोलोभियामा छ टिटिका ताल संसारले पढ्ने। तर हामी संसारले पढ्ने पढ्दैनौँ, किनभने आफ्नो देशको प्रमोसन गर्नुपर्ने हुन्छ। आफ्नो देशको प्रमोसन गर्दा तिमीले नेपालको सबैभन्दा अग्लो स्तरमा रहेको ताल कुन हो भन्दा हामीले यो 2074 सालभन्दा अगाडि 2074 सालभन्दा अगाडि चाहिँ हामीले अग्लो स्तरको ताल कुन हो भन्दा हामीले तिलिचो ताल 4919 मिटर हाइटमा पर्छ भनेर पढेका छौँ। तिलिचो ताल 4919 मिटर हाइटमा पर्छ भनेर पढेका थियौँ। तर आजभोलि हामी संसारको नेपालको सबैभन्दा अग्लो स्तरमा रहेको ताल तिलिचो ताल हो होइन भन्छौँ, तिलिचो ताल होइन भन्छौँ। कुन हो भन्छौँ भने काजिन सहारा लेक भन्छौँ। काजिन सहारा लेक है, काजिन सहारा लेक। यसलाई हामीले अर्को नाम पनि चिन्छौँ, यसलाई हामीले काजिन सहारालाई सिङ्गर लेकको नामले पनि चिन्छौँ, सिङ्गर लेक पनि भन्छ यसलाई, सिङ्गर है, सिङ्गर लेक। स्थानीय जनसमुदायले स्थानीय मान्छेहरूलाई सिङ्गर लेक नामले चिन्छन् है, आवाजले सिङ्गर लेक नामले चिन्छन्, स्थानीयले सिङ्गर लेक। अनि त्यसपछि काजिन सहारा, अनि यो सी लेभलबाट किन अग्लो स्थानमा भयो त भन्दा अनि त्यसपछि 5002 मिटर हाइटमा रहेको छ। यो 5002 मिटर हाइटको तिलिचो कतिमा छ? तर क्वेसन बनाउने मान्छेले यो काजिन सहारालाई मान्यता दिएन भने फेरि तिलिचो नै हुन्छ है। नेपालको सबैभन्दा अग्लो स्तरमा रहेको ताल कुन हो भन्यो भने यो काजिन सहारा छैन भने आन्सर चाहिँ फेरि तिलिचो नै हुन्छ है। अप्सन यो छ भने क्वेसन मिस्टेक भएको हुन्न नि त्यो बेला, तलका मध्ये अप्सन हुन्छ जुन भए पनि त्यो कुरा बुझ्नु, क्वेसन कहिले मिस्टेक हुँदैन। क्वेसन मध्ये दिएका मध्ये आन्सरहरू दिँदाखेरि तलका मध्ये 4 अप्सन मध्ये आन्सर हुने हो नि त, आन्सर हुने मध्ये अग्लो स्तरमा भने आन्सर त्यही भइहाल्यो हो। तिलिचो ताल आयो भने त्यो लेख्ने, त्यो चाहिँ 4000 यो चाहिँ फेमसै छ है, 4919 मिटर, 4919 मिटर हो काजिन होइन। अप्सनमा तिलिचो काजिन सहारा छ भने काजिन सहारा हामीले लेख्नु पर्यो। अब काजिन सहारा छैन भने अटोमेटिक तिलिचो भइहाल्यो, अटोमेटिक तिलिचो भइहाल्यो है। अब हामीले ताल तलैया पनि हामीले सक्यौँ होइन। अब लिडरलाई मैले ताल तलैया लेखिदिनु पर्छ, 4-5 लेख नि त, ल लेख 4-5 तालका नाम लेख कपीमा, त्यही भएर पनि सक्यो भने ल लेख त म भनिदिन्छु। घोडा-घोडी ताल पहिलाली इम्पोर्टेन्ट लेखिदिन्छु नि त म। घोडा-घोडी ताल पहिलाली, घोडा-घोडी ताल पहिलाली आदर्श आइरहने क्वेसन चाहिँ लेख्नु के भएर होइन, आइरहेको क्वेसन लेख्नु अरू पर्दैन। घोडा-घोडी ताल पहिलाली, 12 कुने ताल दाङ, 12 कुने ताल, 12 कुने ताल दाङ, 12 कुने लेक दाङ, दाङ। माई पोखरी इलाम, माई पोखरी इलाम, माई पोखरी इलाम, माई पोखरी इलाम। साल्पा पोखरी भोजपुर, साल्पा पोखरी भोजपुर। भोजपुर तो अनि सोमखुवा सभा लेख, साल्पा सभा पनि छ, साउथ दुईटा सोमखुवा सभा, हजुर सोमखुवा सभा पनि लेख, सोमखुवा सभा दुईटामा छ त्यो, सोमखुवा सभा। अनि दुध कुण्ड,
दुधकुण्ड सोलुखुम्बु सोलुखुम्बु दुधकुण्ड सोलुखुम्बु सोलुखुम्बु गंगासागर गंगासागर धनुषा गंगासागर धनुषा गंगासागर धनुषा जगदीशपुर ताल कपिल वस्तु जगदीशपुर ताल कपिल वस्तु जगदीशपुर ताल कपिल वस्तु भयो। 5 पोखरी सिन्धुपाल्चोक 5 पोखरी सिन्धुपाल्चोक 5 पोखरी सिन्धुपाल्चोक छो रोल्पा हिमताल दोलखा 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 भयो। छो रोल्पा हिमताल दोलखा नन्द भाउजू ताल चितवन नन्द भाउजू ताल चितवन नन्द भाउजू ताल चितवन नन्द भाउजू ताल चितवन भयो। कसरा ताल चितवन कसरा पनि चितवन कसरा ताल चितवन निकुञ्ज भित्र छ कसरा यो विश्वको सबभन्दा अग्लो ताल भनेर हैन यो बोलिभियाको अनि नेपालको दुईटै दियो भने चाहिँ कुनमा त्यो दिँदैन त नेपालकै प्रमोसन गरेर भन्दाखेरि मैले जहाँको भयो नेपालकै हानिहाल्ने क्या यस्तो भने प्रमोसन कसरा ताल अनि त्यसपछि कसरा ताल अनि कसरा ताल भयो कसरा ताल चितवन रानीताल कञ्चनपुर रानीताल कञ्चनपुर रानीताल कञ्चनपुर रानीताल कञ्चनपुर रानीताल कञ्चनपुर भयो। झिलमिला पनि त्यही झिलमिला ताल पनि त्यही हो कञ्चनपुर झिलमिला ताल पनि जति लेखे पनि ताल सकिन्छ एकताले मतिमा नम्बर पछि पहिला ताल यस्तै हुन् हैन सोधिरहने कुरा नै यही हो। इम्पोर्टेन्ट मैले अघि नाम दिइहालेँ ती ताललाई तिमीहरूले विशेष ख्याल गर क्या अरू केही पर्छ जस्तै तिमीलाई फेवा तालको गहिराइ कति छ भन्दा ठ्याक्क 24 मिटर हो भने फेवा तालको औसत गहिराइ कति छ भन्दा ठ्याक्क 24 मिटर बनाउनु पर्यो क्या अझै सेम भुक्सीको ताल कुन आकारमा गहिरेको छ भने त्यसको बाइ आकारमा गहिरेको छ भन्नु पर्यो। अब के गर्ने ओइ झिलमिला झिलमिला भनेको झिलमिला हो कि मिलमिला अब ओइ भाइ अब हामी अर्को प्रश्न निकुञ्जहरु अब राष्ट्रिय निकुञ्ज ल है अब हामी निकुञ्ज अब यहाँ हेर है ल अब के छ भने नेपालमा यो निकुञ्जहरुको केसमा हामीले जुन वन्यजन्तुको संरक्षणको कुरामा त्यसपछि एउटा डाटा थाहा पाऊ राष्ट्रिय निकुञ्जहरु नेपालमा नवोल्लेख राष्ट्रिय निकुञ्जहरु 12 वटा छन् 12 वटा राष्ट्रिय निकुञ्ज छन्। अनि त्यसपछि वन्यजन्तु आरक्षण एउटा छ है। त्यसपछि शिकार आरक्षण एउटा छ शिकार आरक्षण एउटा छ नेपालमा। अनि त्यसपछि संरक्षण क्षेत्र 6 वटा छन् है। त्यसपछि सिमसार क्षेत्र वेटल्यान्ड सिमसार क्षेत्र हामीसँग 10 वटा छन्। ओइ आवाज चाहिँ कस्तो निकालेको तिमीहरूले क्लासमा त्यत्रो क्लास भरि छ आवाज किन निकालेको क्लासमा निकालिदिनु मोबाइल तिम्रो म हालिदिन्छु है तिम्रो जहिले पनि मेरो क्लासमा आइरहेको छ। त्यसपछि सिमसार अनि अर्को मध्यवर्ती भूमि 13 वटा
मध्यवर्ती भूमि 13वटा 12वटा छ है बुकहरुमा, तर 13वटा हो। मध्यवर्ती भूमि मध्यवर्ती भूमि राष्ट्रिय मैदान 13वटा हो। अब यो बाहेक नेपालमा यी सबै क्षेत्रहरूले ओगटेको भाग भनेको नि नेपालमा 23.39%। सबैको भूभाग सबैले ओगटेको नेपालमा भने 23.39% चाहिँ ओगटेको छ है। अब हामीलाई 12वटा हामीले जान्नु पर्ने टपिकमा यी सबैको बारेमा होइन, फेरि हाम्रो टपिकले भनेको यति दुईटा हो। फेरि त्यो कुरा बुझ्नु, यो त यसो जानकारी मात्रै दिएको मैले यस्तो छ भनेर। हाम्रो टपिकले दिएको हामीलाई नेपाल आर्मीमा दिएको टपिक राष्ट्रिय निकुञ्ज 12वटा अड्डा बना वन्यजन्तु आरक्षण एउटा लाइभ छ, लाइभ भएर त हामीले पढ्नु पर्ने जम्मा दुईटा राष्ट्रिय निकुञ्ज 12वटा वन्यजन्तु आरक्षण एउटा। नेपालको एरिया त चेन्ज भएको छ नि, तर अनि त्यो पर्सेन्ट त्यही हुन्छ कि यो त पर्सेन्टेज त्यहाँ छैन नि त। टोटल एरिया डिभाइड गर्दा अहिले हामीलाई अहिले यस्तो कुराहरू नि आयो आएन भन्ने कुरामा नि राज्यको आधिकारिक डाटामा चेन्ज भएर आयो भने तिमी चेन्ज गरिदेऊ, आधिकारिक डाटामा चेन्ज भएर आएन भने चेन्ज नगर्देऊ क्या, जे छ त्यही नै हालिन्छ है। यति हो यति त्यो रङ हो क्या, त्यही भएर म थपेर भन्नु यति त होइन, यो त होइन, जमानाको क्या मैले नयाँ जमानाको। ल अब हामीले पढ्ने यति हो। जस्तै अब हामीलाई म तिमीलाई उदाहरण, अब हामी पहिलो निकुञ्जको नाम चितवन राष्ट्रिय निकुञ्ज है। अब हेर है, अब चितवन राष्ट्रिय निकुञ्ज ल हेर है, ओइ पाङ्ग्रे अब 1 नम्बरमा हामीले पढ्ने भनेको चितवन राष्ट्रिय निकुञ्जको बारेमा। अब हामीलाई जान्नु पर्ने त केही छैन, जम्मा क्षेत्रफल जान्नु भनेको छ, अनि एकैचोटि पहिलोचोटिमा नाम जान्नु भनेको छ। हाम्रो टपिकले दिएको अनुसार नाम, त्यसपछि क्षेत्रफल, अनि त्यसपछि सिमाना, भौगोलिक सिमाना, भौगोलिक वन जिल्ला है, छोएका टचे जिल्लाहरू, यसलाई चाहिँ हामीले सीमा नै भनौँ, छोएका जिल्ला अथवा सिमाना भन्दा पनि हुन्छ जिल्ला है। यति कुरा जान्नुपर्छ भनेको छ टपिकले, तर म धेरै कुरा अरू पनि फाल्टु पनि कुरा भन्छु। के छ भने हामीले अनि स्थापना है, स्थापना डेट त इम्पोर्टेन्ट भयो है, स्थापना डेट। अब यहाँ हेर है, के छ भने नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो नेपालमा राष्ट्रिय निकुञ्ज सम्बन्धीको ऐन जब 2029 सालमा आयो, नेपालमा राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन है संरक्षण गर्ने भनेर ऐन आयो 2029 सालमा। 29 सालमा आएपछि सबैभन्दा पहिलोचोटि हामीले चितवन राष्ट्रिय निकुञ्जलाई स्थापना गर्यौं। चितवन राष्ट्रिय निकुञ्ज स्थापना गर्यौं। चितवन राष्ट्रिय निकुञ्ज स्थापना चाहिँ कहिले भन्दा 2030 सालमा भयो। 2030 सालमा भयो। अनि यसको नाम अब तिमीलाई थाहा भयो, चितवन राष्ट्रिय निकुञ्ज नै भयो। अनि कति छ त यसको क्षेत्रफल भन्ने कुरामा नि यसको चेन्ज भयो क्या हो। अहिले चाहिँ 932 थियो, अहिले 20.63 थपिसकेपछि 952.63 के छ वर्ग किमी रहेको छ है। 952.63 थपेर अहिले 952.63 भनेपछि क्षेत्रफल कति रहेछ 952.63 है वर्ग किलोमिटर। वर्ग किमी के भयो थप भयो, वर्ग किमी के भयो थप भयो, अब किलोमिटर वर्ग किमी। अनि त्यसपछि छोएका जिल्लाहरू आफैमा एउटा चितवन, आफैमा मकवानपुर, त्यसपछि पर्सा अनि पूर्वी नवलपरासी अथवा नवलपुर है त, यसलाई हामीले नवलपुर भन्छौँ। नवलपुरलाई चाहिँ के भयो थप भयो है। अब यति भइसकेपछि यो नेपाल आर्मीले नि अर्को महत्त्वपूर्ण कुरा, चितवन राष्ट्रिय निकुञ्ज नेपाल आर्मीले सबैभन्दा पहिलोचोटि संरक्षण गरेको निकुञ्ज हो। नेपाल आर्मीले जम्मा 12 वटा राष्ट्रिय निकुञ्ज मध्ये 11 वटा राष्ट्रिय निकुञ्ज संरक्षण गरेको छ।
एउटा मात्रै नगरेको भनेको मकालु परुनास निकुञ्ज हो। तर मकालु परुनास निकुञ्ज पनि नेपाल आर्मीले नै संरक्षण गरेको छ। तर निकुञ्ज वरिपरि चाहिँ गाउँहरू परेको कारणले गर्दा त्यहाँको गाउँहरूमा चाहिँ के हुन्छ, त्यो निकुञ्जभित्र चाहिँ आर्मीकै रोबारमा गाउँलेहरूले गर्दा त्यहाँ रुख बिरुवा घाँसपात दाउरा चरीचरण प्रयोग गर्ने कारणले गर्दा त्यसलाई चाहिँ नेपाल आर्मीले कुन सोद्धाखेरि तलका मध्ये कुन चाहिँ निकुञ्ज नेपाल आर्मीले संरक्षण गरेको छैन भनेको सोधिएको छ क्या क्वेसन सोद्धाखेरि आर्मीको क्वेसनमा। अनि त्यो मध्ये चाहिँ त्यो खालको सिस्टम भएको कारणले गर्दा त्यो मात्रै निकुञ्ज चाहिँ संरक्षण गरेको छैन भनेर हामीले पढ्नु पर्छ। चितवन के अरे मकालुहरू सबै हुन्। अब अनि त्यसपछि यो चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा पनि सूचीकृत छ नेपालमा 1984 एडीबाट यो आफैमा विश्व सम्पदामा सूचीकृत छ। विश्व सम्पदामा सूचीकृत है विश्व सम्पदा विश्व सम्पदामा सूचीकृत छ। विश्व सम्पदामा 1979 मा 7 वटा यो एक पछि 8 वटा यसो छ। विश्व सम्पदा स्वीकृति हामीले भोगिरहनै पर्दैन क्या, एक सर्टमै थाहा हुन्छ। किन एक सर्ट थाहा हुन्छ भने काठमाडौँ उपत्यकाका 7वटा सम्पदा 1979 एडीमा काठमाडौँ उपत्यकाका 7वटा सम्पदा। काठमाडौँ उपत्यकाका 7वटा सम्पदा भन्ने बित्तिकै तिमीहरूलाई थाहा भइहाल्यो के त 3टा दरबार काठमाडौँ भक्तपुर ललितपुर होइन। काठमाडौँ दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायर पाटन दरबार स्क्वायर भनेको 3वटा दरबार भइहाल्यो होइन। 3वटा दरबार है 3वटा दरबार 7वटा। अनि त्यसपछि अर्को एउटा पशुपति, त्यसपछि अर्को स्वयम्भू, अनि चाँगुनारायण, अनि बौद्ध गरेर कति भयो 4 है 4 भयो। 4 3 7 त यही भइहाल्यो सकिहाल्यो। अब हामीसँग 3टा चाहिने अवस्था छ। अब 3टा मध्ये यही चितवन राष्ट्रिय निकुञ्ज +1 यही चितवन राष्ट्रिय निकुञ्ज +1 अपवाद सगरमाथा राष्ट्रिय निकुञ्ज पनि त्यही 1979 एडीमै थप भएर फेरि +1। अब एउटा मात्रै बाँकी रह्यो। अब एउटा मात्रै कुन सम्पदा रह्यो भन्दा लुम्बिनी बाँकी रह्यो। लुम्बिनी चाहिँ 1997 एडीमा थप भएर के भयो त भन्दा +1 भएर 10 वटा भएका हुन् है। 10 वटा भएका हुन् भोग्नै पर्दैन। तर हामीलाई तलका मध्ये कुन चाहिँ विश्व सम्पदा सूचीकृत छैन भन्ने केसमा हामीलाई क्वेसन सोध्छ है। त्यही भएर नाम थाहा पाउनुपर्छ। यहाँ डेट भन्दा पनि 10वटा सम्पदाका नाम थाहा पाउनुपर्छ है। अरु के थाहा पाउने नाम महत्त्वपूर्ण नाम। सर अहिले पनौतीको पनि कुरा आइरहेछ नि, पनौतीको कुरा आइरहेछ नि। पनौतीको कुरा आइरहेछ। पनौतीको कुरा सम्पदामा यस्तो सूचीकृत छैन। चारवटा कुरा चाहिँ थप्ने कुरा छ है। एउटा पनौती, त्यसपछि तिम्रो यो गोसाइकुण्ड, अनि त्यसपछि पातिभरा मालाई चाहिँ थप्ने कुरा आइरहेछ है। अनि आधिकारिक युनेस्को बोर्ड यो युनेस्कोको प्रधान कार्यालय चाहिँ फ्रान्सको पेरिसमा छ। तर यो वर्ल्ड हेरिटेज साइटको प्रधान कार्यालय चाहिँ अमेरिकाको वाशिंटन डीसीमा छ क्या। युनेस्कोले चाहिँ यसलाई पनि पारित गरिसक्यो। युनेस्कोले चाहिँ भनिसक्यो। तर वर्ल्ड हेरिटेज साइटले चाहिँ भन्न सकेको छैन क्या। वर्ल्ड हेरिटेज साइटले परीक्षण गर्दैछ। नेपाली सेनाले पहिलो संरक्षण कुरा बुझ्यो। युनेस्कोले खोज गर्ने हो ठिक छ कि छैन भन्ने कुरामा खोज गर्ने हो। उसले गरिसक्यो आधिकारिकता। अब त्यसको आधिकारिक पुष्टि गर्ने भनेको अन्तिम दिने डिसिजन भनेको कसले गर्दा वर्ल्ड हेरिटेज साइटले दिनेछ। अब युनेस्कोको प्रधान कार्यालय फ्रान्सको पेरिसमा छ। वर्ल्ड हेरिटेज साइटको प्रधान कार्यालय कहाँ छ? वाशिंटन डीसीमा छ। भनेपछि त्यो हुँदैछ, प्रक्रियामा छ। 3टा कुरा प्रक्रियामा छ, एउटा मात्रै है कार्य हुन्छ। अहिले चाहिँ हामी भएका कुरा जाउँ ल। अहिले भइसक्यो। तिम्रो आउने बित्तिकै म गरिहाल्छु। बजारमा आउने बित्तिकै हो भन्ने थाहा पाएपछि सुरु भइहाल्छ। अब हामीले चितवन राष्ट्रिय निकुञ्ज, अब अर्को चितवन राष्ट्रिय निकुञ्ज के पढ्ने भन्दा अर्को जीव जन्तुको बारेमा पढ्ने क्या। जति के पाउँछ स्पेसल भन्ने भने गैडा, त्यहाँको बाघ, हात्ती होइन, हिले कावा भन्ने पाउँछ होइन। अब त्यहीभित्र हात्ती प्रजनन केन्द्र पनि त्यही रहेको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ भन्दा पनि त्यही रहेको छ। गोही प्रजनन केन्द्र कहाँ रहेछ त? गोही प्रजनन केन्द्र पनि त्यही रहेको छ है। अनि अर्को चाहिँ एउटा त्यहाँ महत्त्वपूर्ण कुरा किन एउटा के छ भने थारू सांस्कृतिक सङ्ग्रहालय एउटा र एउटा थारू सङ्ग्रहालय भन्ने छ क्या। थारू सङ्ग्रहालय बुझ्यौ? एउटा थारू कल्चरल म्युजियम, एउटा थारू म्युजियम
र धेरै झुक्किने छैन। अब तिमीले दिमागमा के सेट गर भने अब आजबाट थारू कल्चरल म्युजियम भनौँ भने कहाँ भन्छौ? चितवन चितवन भन्छौ। थारू कल्चरल म्युजियम कहाँ छ भन्नु भने चाहिँ चितवन भन्छौ। अनि उहाँले थारू म्युजियम कहाँ छ भन्नु भने बर्दिया भन्छ है। आजबाट बर्दिया भन्छ, त्यति फरक छ। त्यो चितवन आकृतिभन्दा भित्रै आसपासमा हो। अब है अब हामी अर्को पढौँ।